हरे कृष्ण। आज चाहिँ हामी महारानी कुन्तीको शिक्षा अध्याय 19 मायाको लहरलाई पार गरेर अघि बढ्नु अध्ययन गर्न गइरहेका छौँ। हे कृष्ण, जसले हजुरको दिव्य कार्यका बारेमा सुन्दछ, कीर्तन गर्दछ, स्मरण गर्दछ वा अरूले यस्तो गरेको देखेर आनन्दित हुन्छ, उसले निश्चय नै यो जन्म मृत्युको चक्रलाई रोक्ने हजुरका चरण कमलको दर्शन गर्न सक्दछ। हाम्रा यी वर्तमान अवस्थाका आँखाले हामीले भगवान श्रीकृष्णको दर्शन गर्न सक्दैनौँ। भगवानको दर्शन गर्न पाउनका लागि हामीले हाम्रो यो वर्तमान अवस्थाको दृष्टिलाई भगवानको सँगको स्वत स्फूर्ति प्रेमतर्फ बढाउनु पर्दछ र त्यसबाट भिन्न प्रकारको जीवनशैली उत्पन्न गर्नुपर्दछ। जब भगवान श्रीकृष्ण स्वयं साक्षात् सशरीर भए यस पृथ्वीमा विराजमान हुनुहुन्थ्यो, तैपनि सबैले उहाँलाई भगवानको रूपमा देख्न सक्दैनन्। रावण, हिरण्यकश्यप, कंस, जरासन्ध र शिशुपाल जस्ता भौतिकवादी अपार भौतिक सम्पत्तिका मालिक थिए र तिनीहरू अत्यन्त निपुण व्यक्ति मानिन्थे, तैपनि उनीहरूले भगवानको उपस्थितिलाई बुझ्न सकेनन् र त्यस कुराको प्रशंसा पनि गर्न सकेनन्। त्यसैले यदि भगवान हाम्रो अघि नै उपस्थित भए पनि हामी आवश्यक दृष्टि नभएसम्म हामीले उहाँको दर्शन गर्न पाउन सम्भव हुँदैन। त्यस्तो आवश्यक दृष्टिको विकास भक्तिद्वारा मात्र हुन सक्दछ र त्यो भक्ति भगवानको विषयको सही स्रोत सुन्न प्रारम्भ गरेपछि मात्र प्राप्त हुन्छ। भगवत गीतामा यस्तो लोकप्रिय साहित्य हो जुन सामान्यतया सुन्ने र बारम्बार पढ्ने गरिन्छ। कहिलेकाहीँ यस्तो भक्ति सेवाको कार्य गर्नेले पनि भगवानको दर्शन नपाएको अनुभव गरिरहेको छ। यसको कारण श्रवण वा सुन्ने पहिलो विधि ज्यादै नै महत्त्वपूर्ण छ, किनभने यदि स्रोतबाट सुन्ने कार्य गरियो भने त्यसले धेरै चाँडो प्रभाव गर्ने गर्दछ। तर साधारणतया मानिसले अनधिकृत व्यक्तिबाट सुन्ने गर्दछन्। यस्ता अनाधिकृत व्यक्तिहरू ठुला विद्वान हुन सक्दछन्, तर उनीहरू भक्ति सम्बन्धी सिद्धान्तको पालना नगर्ने हुनाले उनीहरूले भनेको वर्णन सुन्ने भएको व्यर्थको समय नष्ट गर्नु नै हो। किनभने कहिलेकाहीँ उनीहरूले मूल श्लोकलाई आफ्नो स्वार्थ पुरा गर्नका लागि आफ्नो अनुकूल व्याख्या गर्दछन्। त्यसैले सर्वप्रथम मानिसले सक्षम र गोप्य वक्ता चयन गर्नुपर्दछ र भनेको सुन्नुपर्दछ। यसरी सुन्ने विधि पूर्ण र सम्पूर्ण बन्दछ र सामान्य विधिहरू स्वतः पूर्ण बन्दछन्। भगवान विभिन्न प्रकारका दिव्य कार्यहरू छन्। यदि श्रवण विधि परिपूर्ण भयो भने ती प्रत्येक विधिबाट इच्छा गरिएको फल प्राप्त गर्न सकिन्छ। भगवानको क्रियाकलापलाई पाण्डवहरूसँग भगवानले गर्नुभएको व्यवहारबाट प्रारम्भ हुन्छन्। असुर र अन्यहरूसँग भगवानले गर्नुभएका अन्य धेरै क्रियाकलाप वा लीला पनि छन्। 10औं स्कन्धमा भगवानले आफ्ना प्रेमी गोपीहरूसँग द्वारकामा आफ्नो पत्नीहरूसँग गर्नुभएको व्यवहारका बारेमा पनि वर्णन गरिएको छ। भगवान परम र सर्वश्रेष्ठ हुनुहुन्छ, त्यसैले उहाँले गर्नुभएका प्रत्येक व्यवहार र दिव्य प्रकृतिमा कुनै भिन्नता नै छैन। तर कहिलेकाहीँ मानिसले अनधिकृत व्यक्तिबाट श्रवण गर्ने हुनाले भगवानको गोपीहरूप्रतिको व्यवहारका बारेमा सुन्ने बढी इच्छा राख्दछन्। यस्तो प्रवृत्ति श्रोताको कामुक विचारप्रति सङ्केत गर्दछ। त्यसैले आधिकारिक वक्ता भगवानका यस्ता तीर्ण वा क्रियाकलाप बारेमा कहिले पनि सुनाउँदैनन्। त्यसैले मानिसले श्रीमद् भागवत वा अन्य शास्त्रबाट प्रारम्भबाट नै भगवतको बारेमा श्रवण गर्ने गर्नुपर्दछ। अनि मात्र श्रोताको सुन्ने कार्यमा प्रगति हुन्छ र सम्पूर्णता प्राप्त गर्दछ। त्यसकारण कसैले पनि भगवानको पाण्डवहरूसँग गर्नुभएको व्यवहार गोपीहरूसँगको गर्नुभएको व्यवहार कम महत्त्वपूर्ण छ भनेर सोच्नु हुँदैन। भगवान ती संसारका मूर्खताहरूले युक्त शक्तिभन्दा परको दिव्य हुनुहुन्छ भनेर सधैँ सोच्नु पर्दछ। माथि उल्लेख गरिएका सम्पूर्ण व्यवहारमा भगवान सधैँ नायक नै हुनुहुन्छ। त्यसैले भगवानका बारेमा सुन्ने वा उहाँको भक्तका बारेमा वा उहाँको सङ्घर्षका बारेमा युद्धको बारेमा सुन्ने आध्यात्मिक जीवनका लागि असल हुन्छ। वेद, पुराण र अन्य शास्त्र सबै हाम्रा भगवानसँगको बिर्सिएको सम्बन्ध पुनर्स्थापित गर्नका लागि हुन् भनिन्छ। त्यसैले ती ग्रन्थ अध्ययन गर्नु आवश्यक छ। योभन्दा पहिलो श्लोकमा कुन्ती देवीले भन्छन्, मानिस जो यस भौतिक संसारमा आएका छन् उनीहरू गधाले जस्तै कठोर परिश्रम गर्दछन् र बोझले उनीहरू सहन गर्न सक्दैनन्, किनभने तिनीहरू यति धेरै कामुक आकाङ्क्षाहरूले छन् जसले गर्दा उनीहरूले त्यो पूरा गर्न कठोर परिश्रम गर्नुपर्दछ। त्यसैले ती कार्यको उनीहरूलाई सधैँ कष्ट भइरहेको हुन्छ। त्यसैले भगवान श्रीकृष्ण यस्तो पद्धतिद्वारा प्रारम्भ गर्न आउनुहुन्छ जसले गर्दा मानिसहरू निरन्तर हुने कष्टप्रति जीवनबाट मुक्त हुन सकुन्। धर्म भगवानको नियमले युक्त हुन्छ, तर मानिसले भने धर्म भनेको श्रद्धा हो भन्ने ठान्दछन् र यो भगवानको नियम हो भनेर जान्दैन। तिम्रो कुनै वस्तुप्रति श्रद्धा होला, तर मेरो कुनै वस्तुप्रति श्रद्धा होला। मैले तिमीलाई विश्वास गर्न सक्छु, तर तिमीले मलाई विश्वास गर्न पनि सक्दैनौ, नगर्न पनि सक्छौ। यस्तो श्रद्धा र विश्वास भनेको धर्म होइन। एउटा धार्मिक उद्देश्यले प्रेरित समुदाय छ
जसले तिमीले तिम्रो मार्ग आफै बनाउन सक्छौ भन्दछ। तिमीले जे सोच्दछौ त्यो नै सही हो, यस्तो तिनीहरूको दर्शन छ, तर यो विज्ञान होइन। यदि म पागल छु भने मैले जे सोच्दछु त्यो कसरी सही हुन सक्दछ? यो विज्ञान होइन। यदि कसरी सही हुन सक्दछ? 2 जोडे 4 हुन्छ, यो नै विज्ञान हो। यदि मैले 2 वा 2मा 2 जोडे भने 5 र 3 हुन्छ भन्छु भने त्यो सत्य होइन। के त्यो सत्य हुन्छ र? अवश्य नै हुँदैन। भगवानको नियम हुन्छन्। यदि यी नियममा विचलित आयो भने हामीले कष्ट भोग्नु पर्दछ। यसरी हामीले राज्यको कानुनको पालना गरेनौँ भने हामीले सजाय भोग्नु पर्दछ। यसरी नै भगवानको नियम पालना गरेनौँ भने हामीले धेरै कष्ट पाउँदछ। अब हामीले यस्ता कुराहरूबाट कसरी छुटकारा पाउने हो त? हामीलाई यी कष्टबाट मुक्त गर्न भगवान श्रीकृष्ण आउनुहुन्छ र हामीलाई भक्तियोग प्रदान गर्नुहुन्छ। भगवान श्रीकृष्ण योग गर भन्दै सिफारिस गर्नुहुन्छ। अनि यदि हामीले भक्तियोग गर्यौँ भने हामीले कष्टहरूबाट मुक्ति हुन्छौँ। महाराज प्रहलाद भक्तियोगको 9 वटा कुराहरू हुन्छन् भनेर भन्नुहुन्छ। भगवान श्री विष्णुका दिव्य नाम, रूप, गुण, सामग्री र लीलाको बारेमा सुन्ने र कीर्तन गर्ने, उहाँको स्मरण गर्ने, भगवानको चरण कमलको सेवा गर्ने, भगवानको सज्जा गर्ने, भगवानको स्तुति वा प्रार्थना गर्ने, भगवानको दास बन्ने, भगवानको आफ्नो सर्वश्रेष्ठ मित्र ठान्ने र आफ्नो सर्वस्व भगवानकोमा अर्पण गर्ने, यी 9 विधि वा पद्धतिहरू शुद्ध भक्तिका रूपमा स्वीकार गरिएका छन्। जसले यी 9 पद्धतिहरूबाट द्वारा भगवान श्रीकृष्णको सेवा गर्न आफ्नो जीवन समर्पित गरेको छ, त्यो व्यक्ति सबैभन्दा विद्वान हो भनेर जान्नु पर्दछ, किनभने उसले पूर्ण ज्ञान प्राप्त गरिसकेको छ। श्रवणको अर्थ कसैको कार्य, रूप, गुण र सामग्रीको विषयमा सुन्नु हो। यदि हामीले कसैका बारेमा सुन्न चाहन्छौँ भने उसका कुनै कार्य हुनुपर्दछ। हामीले इतिहासहरूमा सुन्दछौँ। इतिहास के हो? यो विभिन्न युग र समयमा विभिन्न पुरुषहरूद्वारा गरिएको कार्यको अभिलेख हो। जब श्रवण गर्ने भन्ने प्रश्न आउँदछ अनि कसको विषयमा श्रवण गर्ने भन्ने हुन्छ। हामीले भगवान श्री विष्णु वा श्रीकृष्णको बारेमा कार्यहरूमा विषयमा सुन्नु पर्दछ। समाचार पत्रमा लेखिएको छ, समाचारका बारेमा होइन। अर्थात् हामीले ब्रह्मको विषयमा जिज्ञासा राख्नु पर्दछ र यो नै वेदको भनाइ हो। हाम्रो यस श्रीकृष्ण भावनामृत आन्दोलनमा पनि हामीले श्रवण वा कीर्तन गर्दछौँ, तर हाम्रो विषयवस्तु के हुन्छ त? हाम्रो विषय भनेको भगवान श्रीकृष्ण नै हुनुहुन्छ। हामीले बजार भाउमा यसको सेयर कति सूचनाको बारेमा सुन्दैनौँ। हामीले त केवल भगवान श्रीकृष्णका बारेमा सुन्दछौँ। यदि श्रवणको क्रिया हुन्छ भने यहाँ बोल्ने, कीर्तन गर्ने पनि हुनुपर्दछ। त्यसैले हामीले भगवान श्रीकृष्णका बारेमा बोल्ने, कीर्तन गर्ने गर्दछौँ। जब हामीले श्रवण गर्ने र कीर्तन गर्ने कार्यमा निपुण हुन्छौँ, त्यसपछि अवस्था भनेको स्मरण अर्थात् ध्यान गर्ने हो। जुन कुराको बारेमा हामीले बोल्दछौँ वा सुन्दछौँ त्यसको बारेमा पनि हामीले ध्यान गर्दछौँ। सर्वप्रथम हामीले श्रवण गर्नुपर्दछ, अन्यथा कसैको ध्यान कसरी गर्ने? यदि कसैले विषयवस्तुको बारेमा नै जान्दैन भने उसले ध्यान कसरी गर्छ? त्यसैले पहिलो भगवान श्री विष्णुका बारेमा श्रवण गर्ने, कीर्तन गर्ने कार्य गर्नुपर्दछ। वास्तवमा योगको लक्ष्य भनेको नै आफ्नो हृदयमा विराजमान 4 हात भएका भगवान श्री विष्णुको स्वरूप दर्शन गर्नु हो र यो नै सही ध्यान हो। तर आजभोलि दुष्टहरूले अर्कै प्रकारको ध्यानको विधि सुरु गरिरहेका छन्। त्यसलाई उनीहरूले ध्यान भन्दछन्, तर वास्तवमा त्यो ध्यान होइन। इन्द्रिय यति धेरै चञ्चल छ कि ऊ मनसहित कहिले यता कहिले उता दौडिरहन्छ। तर अष्टाङ्ग योगको पद्धति भने आसन, श्वास प्रक्रिया आदिलाई नियन्त्रण गर्दै भगवान श्रीकृष्णको मन एकाग्र गर्नुपर्दछ। यस्तो एकाग्रतालाई नै समाधि भनिन्छ। योगको सही लक्ष्य भनेको नै यही अवस्था प्राप्त गर्नु हो। अष्टाङ्ग योग पद्धतिको लक्ष्य भनेको नै भगवान श्रीकृष्णको स्मरणसम्म पुग्नु हो। भक्तिको अर्को विधि अचरणम अर्थात् मन्दिरमा भगवान श्रीकृष्णको रूप अर्थात् अर्चा विग्रहको पूजा गर्नु हो। भगवान श्रीकृष्णको पूजा हप्तामा एकपटक वा महिनामा एकपटक गर्ने होइन र यस्तो गर्नु पनि हुँदैन। भगवान श्रीकृष्णको पूजा 24 घण्टा नित्य नै गर्नुपर्दछ। अर्चा विग्रह दिनहुँमा वा सकिन्छ भने दिनमा 2 या 4 पटक नयाँ वस्त्र लगाउनु पर्दछ। यसलाई नै श्रृङ्गार भनिन्छ। भगवान श्रीकृष्ण प्रशस्त ऐश्वर्य भोग गर्नुहुन्छ, त्यसैले उहाँले प्रशस्त वस्तु अर्पण गर्नुपर्दछ जसको उहाँले आनन्द लिन सक्नुहुन्छ। उदाहरणका लागि
लागि यदि कसैले मलाई नयाँ वस्त्र लगाइदियो भने मैले ओहो यो नयाँ वस्त्र उत्तम छ भन्दछु र म आनन्दित हुन्छु। यसरी नै हामीले पनि प्रतिदिन अति उत्तम वस्त्र प्रदान गरिरहेको भगवान श्रीकृष्णलाई सन्तुष्ट पार्ने प्रयास गर्नुपर्दछ। भगवानलाई अर्पण गरिएको वस्त्र उत्तम हुनुपर्दछ। अर्पण गरिने भोजन उच्च कोटिको हुनुपर्दछ र मन्दिरमा भगवानलाई स्थापित गरिन्छ त्यो पनि उच्च कोटिको वा त्योभन्दा उत्तम हुनुपर्दछ। त्यसै गरेर मन्दिर दिनहुँ सफा गर्नुपर्दछ र यो ऐना जस्तै सफा हुनुपर्दछ। कृष्ण भावनामृत आन्दोलनमा मन्दिर सफा हुन्छन् भनी धेरैले भन्दछन्। त्यसैले मन्दिर अत्यन्त सफा हुनुपर्दछ। जसले मन्दिर सफा वा स्वच्छ राख्दछ उसको हृदय पनि सफा र स्वच्छ हुन्छ। यो नै भक्तिको पद्धति हो। हामीले जति उत्तम वस्त्र भगवानलाई श्रीकृष्णलाई लगाइदिन्छौँ हामीले पनि त्यति नै सन्तुष्ट हुन्छौँ। अहिलेको परिप्रेक्ष्यमा हामीले आफ्नै वस्त्र हेर्न र त्यसको प्रशंसा गर्नेमा नै बानी परेका छौँ। अहो मैले कति महँगो वस्त्र लगाएको छु भन्ने सोचेर म आफ्नो सन्तुष्ट भइरहेको छु। तर हामीले भगवान श्रीकृष्णलाई वस्त्र लगाइदिन्छौँ अनि हामीले आध्यात्मिक सन्तुष्टि अनुभव गर्दछौँ। आफ्ना शिष्यहरूलाई अस्त्र विग्रहको पूजा कसरी गर्ने हो भनेर पूजामा लगाइरहने गुरुको धर्म हो भन्ने यस्ता गुरुको वन्दना गर्दछौँ। कुन्ती देवीले ऋणपन्थी शब्दप्रति सङ्केत गरेकी छिन्। हाम्रो पहिलो कर्तव्य भनेको भगवान श्रीकृष्णको विषयमा श्रवण गर्नु नै हो र प्रत्येक व्यक्तिले यस्ता कुरामा सुन्न उत्सुक हुनुपर्दछ। हामीले कलेजको शुल्क किन भुक्तान गर्दछौँ र कलेज किन जान्छौँ? त्यहाँ हामीले सुन्न जान्छौँ। कक्षा कोठामा विद्वान प्राध्यापकद्वारा भनिएको कुरा सुन्दछौँ अनि हामीले ज्ञान प्राप्त गर्दछौँ। यसरी नै भक्तले पनि निरन्तर भगवानको श्रीकृष्णका विषयमा सुनिरहनु पर्दछ। जसले कृष्ण भावनामृतप्रति अघि बढ्न चाहन्छ उसको पहिलो कार्य भनेको नै सुन्नु हो। यदि उसले वास्तवमा नै भगवान श्रीकृष्णको विषयमा सुनेको छ र उसले अर्को भक्ति योगको कार्य भनेको कीर्तन गर्नु हो। कृष्ण भावनामृत आन्दोलनका प्रचारकहरू गाउँ सहर किन जान्छन् त? उनीहरूको उद्देश्य के हो त? उनीहरूको कार्य भनेको सबैका दर्शनका बारेमा सुन्न र बुझ्न सकुन् अनि त्यसलाई गम्भीरतापूर्वक सोचुन् भन्ने हो। अविश्वास शब्दले यस्ता कार्यहरूको निरन्तर 24 घण्टा बिना अवरोध सञ्चालनमा रहिरहनु पर्दछ भन्ने हो। त्यसैले चैतन्य महाप्रभुले कार्य सिफारिस गर्नुभएको छ, अर्थात् मानिसले 24 घण्टा नै कीर्तन गरिरहोस् भन्ने हो। कृष्ण भावनामृतको भक्तहरूले कार्य पनि यही नै हो। कसैले भक्तिका सम्पूर्ण विधि पालना गर्न सक्दछ भने कसैले एउटा केवल मात्र श्रवण मात्र गर्न सक्दछ र यो पनि प्राप्त हुन्छ। महाराज परीक्षित र अन्य कुनै विधिको पालना नगरी केवल आफ्नो जीवनमा अन्तिम 7 दिन सुखदेव गोस्वामी अघि बसेर केवल उहाँको भनेको मात्र सुनिरहनु भयो। यदि कसैले अन्य कुनै विधि पालना नगरी केवल मन्दिरमा बसेर जहिले पनि भगवत गीता सम्बन्धी प्रवचन सुनिरहेमा उसको लागि त्यो पर्याप्त हुन्छ। यदि तिमीले प्रवचनमा केही पनि बुझ्दैनौ भने पनि त्यो सुनिराख, किनभने त्यो श्लोकहरूको ध्वनि वा मन्त्रको ध्वनिले तिमी अवश्य सहयोग गर्नेछ। शब्द वा अर्थ बुझ्नु त्यति महत्त्वपूर्ण हुँदैन, किनभने कति मानिसहरूलाई संस्कृत व्याकरणको ज्ञान हुँदैन र भक्ति भनेको अप्रतिहता हो, अर्थात् रोकेर रोक्न नसकिने हुन्छ। त्यसैले भक्तिको प्रगतिलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले चैतन्य महाप्रभुले सिफारिस गर्नुभएको यो श्रवण गर्ने विधिको पालना मानिसले गर्नुपर्दछ। जब चैतन्य महाप्रभुले सन्यास लिनुभयो त्यो देखेर चैतन्य महाप्रभुका पिता जगन्नाथ मिश्रको ससुरा नीलाम्बर चक्रवर्तीको सहपाठी सार्वभौम भट्टाचार्यको चैतन्य महाप्रभुको निन्दा गर्नुभयो। उहाँका नाता सम्बन्धले गर्दा सार्वभौम भट्टाचार्य चैतन्य महाप्रभुको हजुरबा जस्तै थिए। त्यसकारण उनीले चैतन्य महाप्रभुलाई भने, तिमी केवल 24 वर्षको युवा छौ र तिमीले सन्यास लियौ। सन्यास धर्मको पालना गर्न ज्यादै कठिन हुन्छ, किनभने यस्ता युवकलाई आकर्षण गर्न यस जगतमा धेरै वस्तुहरू छन्। त्यसैले तिमीले वेदान्त सूत्र पढ। सार्वभौम भट्टाचार्य मायावादी विचारका धाराका थिए। उनको यो भनाइले मायावादीहरूलाई श्रवण गर्नका लागि महत्त्व दिन्छन् भन्ने सङ्केत गर्दछ। वेदान्त सूत्रको श्रवण गर्ने जोड दिइन्छ। भगवान श्रीकृष्णका भक्त वैष्णवहरूको पनि वेदान्त सूत्रको अध्ययन गर्दछन्, तर उनीहरूले वेदान्त सूत्रको अपव्याख्या गर्दै श्रवण विधिलाई दूषित गर्ने मायावादीहरूबाट भने श्रवण गर्दैनन्।
वैष्णवहरूको वास्तवमा वेदान्त सूत्र सुन्दछन् वैष्णवहरूले वास्तवमा वेदान्त सूत्र सुन्दछन्, यसको अपव्याख्या गर्दैनन्। जब भगवान श्रीकृष्णले म परम वा भगवान हुँ भन्नुहुन्छ, वैष्णवले त्यो स्वीकार गर्दछन् र त्यसो गर्नु नै श्रवण गर्ने उचित विधि हो। यदि कसैले वेदान्त सूत्र वा भगवद् गीताको आफ्नो इच्छा र सोचाइ अनुसार व्याख्या गर्दै कृष्णको अर्थ यस्तो हो, कुरुक्षेत्रको अर्थ यस्तो हो भन्दछ भने उसले आफ्नो समय यसै नै नष्ट गरिरहेको हुन्छ। त्यसैले मानिसले ग्रन्थलाई यथारूप नै श्रवण गर्नुपर्दछ। यद्यपि चैतन्य महाप्रभुले वेदान्त सूत्र सर्वभौम भट्टाचार्यबाट श्रवण गर्न स्वीकार गर्नुभयो र लगातार धेरै दिनसम्म केवल श्रवण गरिरहनु भयो, कुनै प्रश्न सोध्नु भएन। अन्तिममा सर्वभौम भट्टाचार्यले उहाँलाई सोधे, हे प्रिय बाबु, तिमीले केवल श्रवण मात्र गरिरहेका छौ, कुनै प्रश्न पनि सोध्दैनौ, किन यसो गरेको हो? तिमीले बुझ्न सकेनौ? के कारणले हो तिमी मौन भएर बसेको छौ? चैतन्य महाप्रभुले उत्तर दिनुभयो, हो, मैले यो सबै बुझेको छु। म किन भएर बसेको छु भने तपाईँलाई वेदान्त सूत्रको व्याख्याको आफ्नो इच्छा अनुसार गर्नुभएको छ। त्यसकारण मैले केवल वेदान्त सूत्रको श्लोकहरू मात्र सुनिरहेको छु, तपाईँले भनेको सुनेको छैन। यसरी उहाँले घुमाउरो वा परोपेक्ष रूपले तपाईँले श्लोकको व्याख्या मूर्खतापूर्ण तरिकाले गर्नुभएको छ भनेर भन्नुभएको हो। पछि उहाँले भन्नुभयो, वेदान्त सूत्रको श्लोकहरूमा सूर्यको प्रकाश समान छन्, तर तपाईँले गर्नुभएको व्याख्या भने बादल जस्तै छन्, जसले सूर्यलाई ढाक्दछ। सूर्यलाई हेर्न कसैले पनि बत्तीको आवश्यकता पर्दैन, सबैले सजिलो हेर्न सक्दछन्। तर यदि सूर्यलाई बादलले ढाकेको वा छोपेको छ भने हेर्न कठिन हुन्छ। यसरी वेदान्त सूत्र सूर्य समान हो र मायावादीहरूले व्याख्याले भने सही अर्थलाई ढाकेको हुन्छ, किनभने मायावादीले वेदान्त सूत्रको सही व्याख्यालाई स्वीकार नै गर्दैनन्। ठुला ठुला राजनैतिक नेताहरूले पनि मायावादीको दर्शनले प्रभावमा गर्दा वैदिक साहित्यलाई आफ्नो इच्छा अनुसार गर्दै कुरुक्षेत्रको अर्थ यो हो, धर्मको अर्थ यो हो भन्दछन्। त्यसैले हाम्रो सिद्धान्त भनेको मूलबाट नै यथारूप श्रवण गर्नु हो, त्यसपछि मात्र यो प्रभावकारी हुन्छ। भगवान श्री विष्णु जस्तो हुनुहुन्छ त्यस्तै गरेर श्रवण गर्नुपर्दछ, अनि मात्र मानिसले भगवान श्री विष्णुको ध्यान गर्न सक्दछ, उहाँको स्मरण गर्न सक्दछ। यसो गरेपछि मानिस हर्षित हुन्छ। नन्दित अर्थ शब्दको अर्थ आनन्ददायक हो। त्यसैले यस प्रकारको मानिस हर्षले सागरमा सम्पर्कमा आइपुग्दछ। त्यसैले जुन व्यक्तिले कृष्ण भावना मृतलाई आफूभित्र विकसित गरिरहेको हुन्छ, उसले केवल भगवान श्रीकृष्णका विषयमा सुन्ने, भगवान श्रीकृष्णका बारेमा भन्ने र केवल भगवानको श्रीकृष्णका बारेमा सम्बन्धित मात्र व्यवहार गर्नुपर्दछ। त्यसैले कुन्ती देवीले भगवानसँग भन्दछिन्, यो पद्धति वा विधि पालना गरे कुनै न कुनै दिन मानिसले हजुरको दर्शन गर्न सक्दछन्। यदि कसैले भगवान श्रीकृष्णको दर्शन गरे भने उसको प्रभाव कस्तो हुन्छ? प्रवाहको अर्थ धारा हो। जब नदीमा अत्यन्त शक्तिशाली धारा बहन्छ, त्यस समय कुनै पछि त्यसमा फ्याँकिदियो भने पनि त्यो बहेर जान्छ। त्यसै गरेर हामी पनि भौतिक प्रकृतिको धारामा बगिरहेका छौँ र ती धाराहरू प्रशस्त महासागरमा छल जस्तै निरन्तर आइरहन्छन्, किनभने हामी प्रकृतिका 3 गुणमा बाँधिएका छौँ। त्यसकारण हामी ती धाराले बगाएर टाढा जाँदैछौँ। त्यसकारण भक्ति विनोद ठाकुरले भन्नुहुन्छ, तिमीहरू प्रकृतिका धाराहरूद्वारा बगिरहेका छौ। ती धारा भनेका भोग, तिर्खा, जन्म, मृत्यु र बुढौली हुन्। ती धारा मोह र भ्रमका धाराहरू हुन्। हुन त हामी आत्मा हौँ, तैपनि हामीलाई भाव सागरमा फ्याँकिदिएका हुनाले सागरका धाराहरूले हामीलाई बगाएर लगिरहेका छन्। यदि हामीले 24 घण्टा नै भगवान श्रीकृष्णको विषयमा गम्भीर भएर सुन्ने, कीर्तन गर्ने र सेवा गर्ने गर्यौँ भने धारा बन्द हुन सक्दछ। त्यो धारा कहाँ गइन्छ? कुन्ती देवीले भगवानसँग भन्दछिन्, त्यो धारा हजुरको चरण कमलमा गएर समाप्त हुँदछ। मानिसले भगवान श्रीकृष्णको चरण कमलमा तुलसी पत्र र चन्दनको लेप लगाउनु पर्दछ। भगवान श्रीकृष्णको चरण कमलको दर्शन कसरी गर्ने भनेर सिक्नु पर्दछ, अनि मात्र यो भौतिक जीवनको धारा बन्द हुन्छ। सागरमा ठुला ठुला धेरै धाराहरू हुन्छन्, तर जोसँग राम्रो नाउ छ उसको ती धाराहरूलाई सजिलै पार गर्न सक्दछ। श्रीमद् भागवत गीताको अर्को श्लोकमा भनिएको छ, कमलको दल करिब सानो नाउ जस्तो हुन्छ। त्यसैले यो श्लोकमा भनिएको छ, जसले भगवान श्रीकृष्णको नाउ रूपी चरण कमलको शरण लिन्छ, उसको लागि जन्म मृत्यु रूपी सागर पनि गाईको खुरमा भरिएको पानी जस्तै नगण्य र सानो हुन्छ। भारतमा वर्षामा समयमा सडकहरूले हिलोले भरिन्छन् र त्यसमा गाई वा बच्चाहरू हिँड्दा तिनीहरूको खुरले खाल्डो बनाउँछ र त्यस खाल्डोमा पनि पानी भरिन्छ।
यस्ता दर्जनौँ खाल्डाहरूमा मानिसले उफ्रिएर सजिलै पार गर्न सक्दछन्। त्यसरी नै अन्य सामान्य व्यक्तिका लागि पनि जन्म मृत्युको यो संसार महासागर समान हुन्छ भने भक्तहरूका लागि यो गाईले बनाएको खाल्डो समान हुन्छ र उसले यो खाल्डो सजिलै पार गर्न सक्दछ। यस प्रकारले भक्तले परमधाम प्राप्त गर्दछ। त्यसो हो भने यो भौतिक जगत के हो त? यो जगत भक्तहरूका लागि होइन, बरु उनीहरूका लागि हो जसका लागि कष्ट पाइरहेका छन्। त्यसैले कुन्ती देवीले सुझाव दिन्छन्, यो कृष्ण भावना मेरो तिम्रो कष्टका लागि औषधि हो, यो ग्रहण गर र सुखी बन।